नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बिके थापा। देश यति बेला कतै पल्साहा र समीक्षा अधिकारीको रामलीलामा केन्द्रित भएर विवादित बनिरहेको छ भने कोही युक्रेनकै कारण तेस्रो विश्वयुद्धको निम्तिन्छ कि भन्ने बहसमा तल्लिन्छन्। तर यी सबैलाई फिक्का पार्दै निरन्तर सडक र सदनमा प्रमुख विषय बनिरहेको छ एमसीसी। एमसीसी यति पेचिलो बन्दै गएको छ कि अब सत्ता गठबन्धन सग्लो नरहने पक्का पक्की बनेको छ। एमसीसी टेबल गर्न साथ दिनुभयो, अब पास पनि गरौँ, गठबन्धन जोगाउँ, चुनावमा पनि तपाईहरूलाई म जोगाउँछु भनेर प्रचण्ड रिझाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको अथक प्रयास सफल हुन सकेन। त्यसो त टेबल भइहाल्यो, अब एमसीसी पछि सारौँ, नत्र हामी एमसीसीको विपक्षमा मतदान गर्न बाध्य हुन्छौँ भन्ने प्रचण्डको भनाइपछि देउबाका लागि प्रचण्ड अब सारथी नबन्ने पक्का पक्की बनेको हो। र यसकै लागि यति बेला एमाले, काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू आफ्नै रणनीतिका साथमा एकले अर्कोलाई विभिन्न खालका प्रस्तावहरू देखाउँदै लोभ्याउँदै विभिन्न वार्ताहरू चलाइरहेका छन्। यही बीचमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको यति बेला बालुवाटारमा सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्ष एमाले बीच बालुवाटारमा छलफल चलिरहेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आज मात्रै भेटवार्ता गरेको छ। यो अवस्थामा कुरा कतिसम्म आएको छ भने नयाँ सत्ता समीकरण या त नयाँ समीकरणका विभिन्न दृश्यहरू देखिएका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो चाहिँ यसअघि प्रचण्डले सत्ताबाट केही महिना अगाडि करिब 7 महिना अगाडि प्रचण्डले सत्ताबाट निकालेका प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्डले अब तपाईँ प्रधानमन्त्री बन्नुहोस् र एमसीसीको विपक्षमा हामीलाई साथ दिनुहोस् भन्नेसम्मको प्रस्ताव गरेको विषय यति बेला बाहिर आएको छ। र यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका एमाले नेताहरूको भेटवार्ता या त छलफल बालुवाटारमा भइरहेको छ। यसले नयाँ समीकरण बन्ने पक्का पक्की खालको माहौल बनिरहेको छ। एमसीसीको विवाद नमिल्दा आजको संसदलाई राजनैतिक दलले भोलिका लागि सारेका छन्, तर उनीहरूले सडकमा तात्तेको रडाकोलाई भने सार्न सकेनन्। आज दिनभर बानेश्वर क्षेत्र निकै तनावग्रस्त बनेको छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद र एमसीसी फिर्ता लैजा भन्दै सडकलाई नै रणभूमि बनाएपछि आज दिनभर बानेश्वर अशान्त बनेको हो। त्यसका केही दृश्यहरू कस्तो छन् त्यो दृश्यहरू हामी तपाईलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, तपाईले देखिहाल्नुभयो बानेश्वरमा आज कुन खालको अवस्था निम्तिएको छ र यसले आगामी दिनमा कस्तो खालको प्रभाव पार्दै जान्छ र एमसीसीकै विषयले नेपालमा कुन खालको अशान्ति निम्त्याउन सक्छ भन्ने यो दृश्य एउटा उदाहरण हो। केही दिन अघि भएको थियो यस्तै घटना, अहिले पनि आज पनि त्यही दृश्य दोहोरिएको छ। यदि सरकार, सत्ता गठबन्धन र राजनैतिक दलहरू एमसीसीका मुद्दामा अझै चनाखो भएर अगाडि बढ्न सकेनन्, जनमतको सम्मान गर्न सकेनन् भने यस्ता खालका दृश्यहरू आगामी दिनमा पनि देखिने र त्यसले ठुलै मानवीय क्षति निम्त्याउन सक्ने खालको आकलन यी दृश्यहरूलाई हेरेर गर्न सकिन्छ। प्रहरी र प्रदर्शनकारी बीच भएको दोहोरो झडपमा आज कैयौं फायर, अश्रु ग्यास र ढुङ्गामुढा प्रहार भएपछि बानेश्वर क्षेत्र युद्ध भूमिकै अवस्थामा परिणत भएको थियो। प्रदर्शनकारीको आक्रोशले प्रहरीलाई जिस्काइरहेपछि माहौल नियन्त्रण बाहिर गयो। केही फायर, गोली नै चलेपछि एक युवाको टाउकोमा गम्भीर चोट लाग्न पुग्यो। ती युवा अहिले एकदम गम्भीर अवस्थामा छन्। प्रहरी र प्रदर्शनकारी ढुङ्गामुढाका कारणले गर्दाखेरि दुवै घाइते छन्, दुवै पक्ष घाइते भएका छन्। माइती घरदेखि तिनकुनेसम्मको क्षेत्र निकै नै तनावग्रस्त बनेको छ। सडक क्षेत्रमा जनाक्रोश यतिसम्म चुलिएको छ कि त्यो जनाक्रोशले अब कुनै खालको गम्भीर दुर्घटना निम्त्याउन सक्ने खालका विश्लेषणहरू भइरहेका छन्। यो हामीले आज बानेश्वर क्षेत्रमा भएको दृश्य र त्यसमा ओकलिएको जनाक्रोशलाई लिएर हामीले तपाईलाई जानकारी गरायौँ। सरकारले जनभावनालाई कुल्चिएको र राजनैतिक दलले आफ्नै नेता कार्यकर्तालाई सम्हाल्न नसकेको पनि आजको दृश्यमा देखिएको छ। समस्या सम्बोधन भन्दा पनि सरकार आफ्नै जनता मार्न उद्यत बनेको समेत यसले देखाएको छ। प्रदर्शनकारीको आक्रोश पनि त्यही अनुसारको छ।
हामी चाहिँ अझै पनि एमसीसीको विरुद्धमा सडकमै छौँ र अझै पनि सडकमै रहेर यसबाट चाहिँ हामी एमसीसी चाहिँ प्रतिकार गर्नको निम्ति एमसीसीको विरुद्धमा चाहिँ जुटिराखेको छौँ। हाम्रो देशको जनताले दुःख पाउँछ होला है कि यहाँको बहुत कुराहरू सुनेर हामीलाई मन पर्छ। तपाईँ आफैले एमसीसी पढ्नु भएको या त तपाईँलाई कसैले पढेर सुनाएको छ? हामीले त कसैले भनेर सुनाएको उहाँहरू नेता उसको सबै मुद्दामा उसको सेनाको हेर्नुहोस्, हाम्रो सेनाभन्दा माथि, हाम्रो संविधानभन्दा माथि उहाँको जातीय हुन्छ भने हामी केही गर्न सक्दैनौँ। एमसीसीको विधान हाम्रो संविधानलाई को धारा पनि चेन्ज गर्नु छ भने एमसीसीको पर्मिसन लिनुपर्छ, त्यो संस्थाबाट पर्मिसन लिनुपर्छ। हामी आजसम्म नेपाल कुनै देशको हामी बन्धक भएन, गुलाम भएन। इन्डिया भयो, अङ्ग्रेजको गुलाम भयो, नेपाल भएन। लेकिन यो एमसीसी पास भएपछि हाम्रो देश गुलाम हुन्छ। सडक अशान्त हुनुका पछाडि राजनैतिक नेतृत्व उत्तिकै जिम्मेवार बनेको प्रश्न छ र यसका लागि मलजल पनि नेताहरूबाटै भइरहेको भन्ने पुष्टि सत्ता गठबन्धनकै नेताहरूले दिने अभिव्यक्तिले प्रमाणित गरिरहेको छ। किनकि उनीहरूले सडक अझै तात्ने मात्रै होइन, अब सडक बल्छ भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। फकाउने, गलाउने, थर्काउने र तर्साउने तरिका अपनाउँदै आएका प्रचण्ड देउबा अब एक अर्कालाई गलाउँदै अहिले आफै गलेका छन्। प्रचण्ड र देउबा अहिले एकअर्कालाई देखेर आजित भएपछि विकल्पको खोजीमा छन्। फलत दुवैको केन्द्रबिन्दु भने यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बनेका छन् र यसले नयाँ राजनैतिक समीकरणको सङ्केत गरेको छ। यो राजनैतिक समीकरण अब नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच पनि हुन सक्छ र नेकपा माओवादी केन्द्र सहितका दल र नेकपा एमाले बीच पनि हुन सक्छ। यसका लागि दलहरू आफ्नै छलफल र समीकरणका लागि जुटिरहेका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको यो भनाइ यहाँनिर हामी राख्दैछौँ। होइन, अब निर्धारित परिस्थितिमा जाँदाखेरि एमसीसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन। होइन, कसरी छलफल गर्ने? डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पर्यो होइन। डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पर्यो। यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। सबैले बोल्नका लागि चाहिँ अब सदन अवरुद्ध छ, प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने जटिल चाहिँ छ, चुनौती चाहिँ छ। यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गर्ने छ, सबैसँग आग्रह गर्ने। अब चाहिँ सरकारसँग पनि अरू सभामुखसँग पनि आग्रह गर्ने। अब अलिकति डेमोक्रेटिक वातावरण बनाउनु पर्यो, सहज र सुचारू वातावरण बनाउनु पर्यो। सहज र सुचारू वातावरण बनाएरै छलफल अगाडि बढाएर बढाउनु पर्यो भन्ने कुरा नै कुनै विषयहरू हो। अरू त्यस्तो नयाँ थपेको होइन, त्यो छलफलमा सहभागी नहुने त भन्ने प्रश्नै भएन होइन। छलफलको वातावरण छैन भनेर भनिरहेको छु त मैले। छलफलको वातावरण चाहिँ छैन अहिले चाहिँ होइन। छलफलको सहज वातावरण बनाउनु पर्यो भन्ने कुरामा चाहिँ आग्रह गर्ने भन्ने कुरा भएको छ। देशमा नयाँ राजनैतिक समीकरण बन्दै गर्दा अब समीकरणको नायक भने नेकपा एमालेका अध्यक्ष ओली बन्ने लगभग निश्चित छ। प्रश्न यो उठ्छ कि ओलीको रोजाइमा अब देउबा प्रचण्ड कि अब देउबा सरकार ढल्छ या एमसीसीकै कारण देउबा सरकारबाट बाहिरिन्छन्। गठबन्धनको समीकरणका लागि देशी विदेशी शक्ति लागि परेकाले यो प्रश्नको उत्तर खोज्न लाखौँ नेपाली लागि परेका छन्। तर अहिलेको अवस्थामा यसको उत्तर स्वयं प्रचण्ड, देउबा र ओलीसँग पनि छैन भन्ने स्पष्ट नै छ। किनभने यी तीन नेता एकले अर्कोलाई गुमराहमा पारेर खुइल्याउने मात्रै होइन कि आफूलाई आवश्यकता पर्दा जो जससँग जहाँ पनि जस्तोसुकै एजेन्डामा मिल्न सक्छन्। कहिले प्रचण्ड त कहिले ओली कार्ड खेल्दै आएका देउबाले प्रचण्ड माधवलाई चेपुवामा पारेका छन्। अन्ततः एमसीसी अनुमोदनका विषयमा प्रचण्डको साथ पाउन सफल नभए पनि प्रचण्डको लामो धुधारे नीति तोड्न भने देउबा सफल भएका छन्। किनकि अन्तिम निर्णय गर्ने घडीमा प्रचण्ड माधवले देउबालाई साथ नदिने सुनिश्चित गरेसँगै आजको संसद बैठक रोक्न देउबा बाध्य बनेका छन्। सत्ता घटकका दलहरू नेपाली कङ्ग्रेस बाहेकका अन्य दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू अहिले हामी कुनै पनि हालतमा एमसीसीको पक्षमा मत हाल्दैनौँ र प्रधानमन्त्री देउबालाई पनि साथ दिँदैनौँ भन्ने तहमा पुगेका छन्।
समाजवादीको स्ट्यान्ड सुरुदेखि अन्तिमसम्म क्लियर छ, नो एमसिसी, विदाउट एनी चेन्ज अर एमेन्डमेन्ट, नो एमसिसी। हामी सबै छलफल गर्दैछौँ। हामी दुईटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौँ। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसिसी पास गर्दैन। त्यो सब कुरा केही होइन। तपाईँहरूसँग एकछिन इन्टरटेनमेन्ट गर्नुभयो होला उहाँहरूले। नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तीरसम्म एउटै कुरा। नो एमसिसी झलनाथ खनालले भने जस्तै सडक र सदनको मत एक भएर देउबा प्रचण्डको सहयात्रामाथि पूर्ण विराम लाग्ने लगभग निश्चित देखिन्छ। सबै मुद्दामा साथ दिए पनि एमसिसीमा साथ नदिने सहयात्री घटकको दोस्ती अन्ततः यति बेला नेपाली कला क्षेत्रका विवादित पात्र पल शाह र दुर्गेश थापाको दोस्ती जस्तो बन्न पुगेको छ। यसअघि एमाले अध्यक्ष ओलीले प्रचण्ड माधव बोकेर आफू थाके झैँ प्रधानमन्त्री देउबा पनि थाक्ने अनुमान गरेका थिए, जुन अहिले सही साबित भएको छ। अन्ततः कङ्ग्रेस अब एमसिसीमा सहयात्री प्रचण्ड माधवलाई बोकेर थाकेको छ भने नेपाली कङ्ग्रेस प्रचण्डको साथ नमिले यो गठबन्धन टुङ्ग्याउने मोडमा पुगेसँगै अब अहिले निर्णायक वार्तामा छ र यसका लागि नेकपा एमाले सहित उसले आफूसँग सहकार्य गर्न सक्ने दलहरूसँग वार्ता गरिरहेको छ। तर यसको मूल केन्द्र भागमा भने नेकपा एमाले नै रहेको छ। एमाले र कङ्ग्रेस बीचको सहकार्य या त सत्ता साझेदारी अहिलेका लागि निकै निर्णायक तहमा पुगेको देखिन्छ। हाम्रो तर्फबाट नेपाली कङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीजीले स्पष्टसँग यो बेलामा नेपाली कङ्ग्रेसलाई सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग हामीले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णय प्रस्तुत गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको। अब गठबन्धन चाहिँ पार लाग्दैन भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँहरू? नै, यस्तो हो, यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि। अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन। भोलिबाट नयाँ समीकरण बन्यो भन्ने बुझ्दा हुन्छ त? होइन, त्यहाँ त्यो ठाउँ यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो आइ नै सक्यो, धरापमा परि नै सक्यो होइन। योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो, प्रमुख प्रतिपक्ष दललाई पनि यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गरेर यसको पक्षमा उभिएको। हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियो भन्ने कुरा हामीले राख्छौँ। प्रधानमन्त्री शेरबहादुर देउबाले एमसिसीको पक्षमा माहौल जुटाउनका लागि सत्ता पक्ष र प्रतिपक्ष बीच समानान्तर ढङ्गबाट संवाद चलाइरहेका छन् र यति बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको नेपाली कङ्ग्रेस बीच बालुवाटारमा यति बेला संवाद चलिरहेको छ। यो भेटघाटले, यो भेटवार्ताले एउटा टुङ्गोमा मुलुकलाई पुर्याउने खालको विश्वास पनि गरिएको छ भने यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूबीच भेटघाट पनि भएको छ। यसले नयाँ समीकरणको सम्भावना सँगै अबको राजनैतिक कोर्सलाई कसरी परिवर्तन गर्छ भन्ने विषयलाई पनि चासोका साथ हेरिएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला नेकपा एमालेका नेता, स्थायी समिति सदस्य खगराज अधिकारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई एबिसी चेकमा। धन्यवाद। अब निर्णय गर्ने या त निर्णायक तहमा नेकपा एमाले देखियो। नेकपा एमाले एमसिसी बारे कसरी सोच्दैछ? अब एमाले कसरी अगाडि बढ्छ? एमसिसी भन्दा पनि हाम्रो मुख्य कुरा त लोकतन्त्र, संविधान, प्रतिनिधि सभा नियमावली, कानुन, दल सम्बन्धी कानुनको जुन धज्जी उडाइएको छ त्यसको कोर्स करेक्सन गर्नु पहिलो कुरा हो। एमसिसी त एउटा परियोजना हो,
यो परियोजनाका बारेमा जनताहरूमा काफी जागरण छ, काफी छलफल चलिरहेको छ। यस्ता परियोजनाहरूको बारेमा चासो बढ्नु स्वयं नेपाली जनताको जागरणको पक्ष हो, तर यसलाई हामीले मिसलिड गर्न हुँदैन। जे हो त्यही कुरा राख्नुपर्छ। त्यो सम्बन्धमा अहिले हामीले त्यसका बारेमा निर्णय गर्नुपर्ने ठाउँमा हामी छैनौँ। अब के हुन्छ त जस्तो अब के हुन्छ मान्यज्यू, जस्तो अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीच चाहिँ वार्ताहरू भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा भेटवार्ता भइरहेको छ। यो भेटवार्ताले के खालको निकास निकाल्छ? कङ्ग्रेस र एमालेको सत्ता सहकार्य अबका लागि त्यो खालको माहौल बनेको हो? हामी अहिले त्यो ठाउँमा छैनौँ। तपाईँले पहिलो कुरा बुझिरहनुहोस् कि हामी संसदमा जे कुरा उठाइरहेछौँ लामो समयदेखि हामीलाई ओएलमा जाने परिस्थिति गठबन्धनले गर्यो। गठबन्धन यो गठबन्धनको उद्देश्य लक्ष्य देशलाई लुट्ने, संविधान मिच्ने, कानुन मिच्ने, राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने, निम्ति हजुरले लिएर कालोपानी क्षेत्र समितिको नक्सालाई भुत्ते बनाउने, राष्ट्रिय स्वाधीनतालाई कमजोर गराउने जुन काम यसले गरिरहेको छ र यसले वास्तवमा मलाई भन्नुहुन्छ भने यो अहिलेको संसदको समीकरण नै हितकारी छैन। त्यस कारणले चुनावमै जानु उपयुक्त हो र नयाँ फ्रेस म्यान्डेटबाट मुलुक चलाउनु पर्छ मलाई भन्नुहुन्छ भने त्यस काममा बाधा दियो परमादेशबाट यो गठबन्धन बन्यो। यो गठबन्धनको समय 6 महिना हाम्रो मुलुक उछेर गयो। त्यस कारणले हामीले हाम्रा मागहरू हाम्रा विरोध जुन संसदमा राखिरहेको छौँ त्यसको सम्बोधन जसरी हुन्छ, सम्बोधन उपयुक्त ढङ्गले जसरी हुन्छ त्यसपछि हामी हाम्रा कुराहरू स्पष्ट रूपमा राख्न सम्भव। तपाईँहरूको मुद्दा सम्बोधन यदि प्रधानमन्त्री शेरबहादुर देउबाले तपाईँहरूको माग सम्बोधन गर्न तयार हुनुभएको अवस्थामा तपाईँहरू एमसिसीलाई स्वीकार्दै अगाडि बढ्नुहुन्छ कि के हुन्छ? एमसिसीको बारेमा अहिले यो हाम्रो सरकार हुँदा अरूहरूको उत्तराधार हामीले प्राप्त गरेको हो। हामीले संसदमा राख्यौँ। सभामुखहरूले दुईटा सभामुख हुनुको त्यतिखेर उहाँहरूले सरकारको बिजनेस रोक्ने होइन, एम्पायरको काम गर्नु पर्ने। तर तपाईँहरूको भूमिका पनि यसअघि चाहिँ संसदमा टेबल भएसँगै हामी एमसिसी बारे आधिकारिक धारणा दिन्छौँ, टेबल होस् न पहिला त्यसपछि हामीले आफ्नो धारणा दिने हो भन्ने खालको जुन एउटा अडान अहिले देखिएन नि त। टेबल भइसक्यो तर पनि एमालेको स्पष्ट धारणा त बाहिर आएन। अनि म टेबल गर्नु पर्यो भने बिहान प्राण त्याग्छु भन्ने सभामुखले किन टेबल गर्नुभयो? अनि अर्थमन्त्रीको तर्फबाट अर्को मन्त्रीले किन टेबल गरेको नाटक गर्नुभयो? टेबल भएर हाम्रो विरोधको भाव दिएको भयो नि। त्यस कारणले हाम्रो बिजनेसमा भाग लिनु पाउनु त दमन नगरिन्जेलसम्म यस्तो नि संसद चलेको हुन्छ त। संसद पहिला संसदलाई सुचारू गर्ने तरिकाले अगाडि बढ्नु पर्यो। अब चाहिँ के हुन्छ जस्तो यदि चाहिँ संसद तपाईँहरूका मुद्दा सम्बोधन भएर संसद चल्ने अवस्था आएको खण्डमा तपाईँहरूको अवस्था त अहिले कस्तो देखियो भने देउबातिर गए एमसिसीको पक्षमा, प्रचण्ड माधवको मोर्चातिरै उभिएको खण्डमा चाहिँ एमसिसीको विपक्षमा भन्ने खालको छ। यसले एक हिसाबले एमाले किता क्लियर गरिदिएको खण्डमा हामी सबैलाई सहज हुन्थ्यो भन्ने खालको अवस्था पनि छ नि त। यो अहिले त मूल प्रश्न त एमसिसीमाथि केन्द्रित छ। मूल प्रश्न एमसिसीतिर केन्द्रित हुनेहरूलाई सुन्नुहोस्, हाम्रो मूल प्रश्न लोकतन्त्र, संविधान र यो राष्ट्रिय स्वाधीनताको रक्षा र समाजवादको आधार निर्माणका निम्ति समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभियान थियो, विकास तीव्र लहर थियो, त्यसलाई जो अवरोध गरियो, प्रतिगमन गरियो र यस्ता कुरालाई अब देशको मूल प्रश्न सर जुन विषयले अहिले मुलुकलाई चाहिँ एउटा चाहिँ अशान्त पारिरहेको छ, सडकमा जुन खालको हुलदङ्गा मचिरहेको छ, ज्यानै जाने सक्ने खालको अवस्था निम्तिएको छ, यसले चाहिँ तपाईँहरूको लोकतन्त्रलाई, तपाईँहरूको चाहिँ मागलाई यसले चाहिँ अर्थ राख्दैन? तपाईँहरूले पनि त यो विषयमा सोच्नु पर्ला नि त। खालि हाम्रो मात्रै माग सम्बोधन हुनुपर्छ त्यसपछि मात्रै हामी चाहिँ बोल्छौँ भने त त्यो त तपाईँहरूको राजनैतिक स्वार्थको विषय होला फेरि। अनि तपाईँहरूको यो प्रश्न उठाइमा अलिक कमजोर तर्क र अलि संस्कारित प्रश्नावली भएन। राजनीतिक स्वार्थ किन? राजनीतिक स्वार्थ देशको स्वार्थभन्दा राजनीतिक स्वार्थ के हुन्छ र हाम्रो? सडकमा यो खालको अवस्था छ। एमाले ठोस धारणा दिन सकेन भन्ने कुरा हो क्या? किन दिनु पर्यो? यत्रो 165 को स्ट्यान्ड छ हाम्रो, हामी जे पनि गर्न सक्छौँ भन्नु उहाँले बनाउनु भएको गठबन्धन होइन। यसको लागि उहाँले पश्चाताप गर्नु परेन।
आत्मालोचना गर्न परेन। त्यसलाई भुमरीमा त्यसले पुर्याएको होइन, परमादेशी अदालतवाला ती व्याख्याकारहरूले लानु परेन। अब के हुन्छ त बोल्नु पर्यो। अब के हुन्छ त तपाईँहरू आज मात्रै सत्ता घटकका सबै दलहरूसँग निरन्तर संवादमा रहनुभयो, नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रसँग पनि। अब चाहिँ के हुन्छ, प्रचण्डले एमाले अध्यक्ष ओलीलाई फेरि पनि तपाईँ प्रधानमन्त्री बनेर गएको खण्डमा हामी समर्थन गर्छौँ, एमसिसीको विपक्षमा आउनुहोस् भन्ने खालको प्रस्ताव गरेको भन्ने कुरा पनि चर्चामा छ। त्यो त्यसको पुष्टि के हो भन्ने कुरा आएको छैन, के हुन्छ हो भने उहाँले टेबल गर्नु चाहिँ लगाउनु भयो। एमसिसी 4-5 महिनामा हामी यसलाई पारित गर्छौँ भनेर किन एमसिसीको अफिसमा उहाँले पठाउनु भयो? उहाँहरूले गरे हो त्यसैले उहाँ एमसिसी फेल गरौँ भन्ने पछिमा हुनुहुन्न। उहाँ त अहिले के कारणले स्वार्थ मिलेन अहिलेको तमासा, भोलि हामी चमत्कारिक रूपमा उहाँहरू मिल्न पनि सक्नुहुन्छ, त्यो कुनै आश्चर्यको कुरा हुन्न। उहाँहरूलाई सिद्धान्त चाहिँदैन। अहिले त फेरि आन्तरिक राजनैतिक दल या त आन्तरिक शक्तिहरूले मात्रै चाहेर मात्रै हुने खालको अवस्था छैन। एमाले अध्यक्ष ओलीले पनि अमेरिकी राजदूतसँग भेटघाट गरिरहनु भएको छ। आज मात्रै चिनिया प्रतिनिधिसँग त्यही अनुसारको एउटा संवाद भएको छ। यसले गर्दाखेरि अब तपाईँहरूको निर्णयमा विदेशी शक्तिहरूले पनि हस्तक्षेप गर्न सक्ने वातावरण बनेको हो? हामीले प्रश्न भनेकै छौँ। हामी हाम्रो देशको सम्बन्धमा निर्णय गर्न हामी काफी हामी क्लियर छौँ। तपाईँहरू आफ्नो चासो राख्नुहोस्, हामी हाम्रै बारेमा चासो राख्छौँ। तपाईँहरूले आफ्नो आफ्नो काम गरिरहनु भएको छ, राष्ट्रिय हित अनुकूल गर्छौँ। हामी संसारका सबै हाम्रा कोही शत्रु छैन, सबै मित्र छन्। दुई छिमेकीसँग हाम्रो समदूरीको सम्बन्ध हुन्छ। राष्ट्रिय हित अनुकूलका हाम्रा क्रियाकलाप अगाडि बढाउँछौँ। हामीले प्रश्न भनेका छौँ। हामी अस्थिर भावना हाम्रा भनाइ अभिव्यक्ति यही हो। अब यदि नयाँ समीकरण बनेर एमाले पनि सत्ता सहकार्य गर्न सक्ने अवस्था आयो भने प्रधानमन्त्रीका लागि एमाले अध्यक्ष ओली तयार हुन सक्ने अवस्था छ कि छैन? मेरो अन्तिम प्रश्न। अहिले हामी त्यो बारेमा सोचेकै छैनौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता स्थायी कमिटी सदस्य खगराज अधिकारी। उहाँसँग हामीले नेकपा एमाले र प्रधानमन्त्री शेरबहादुर देउबा बीच भइरहेको निरन्तरको संवादलाई केन्द्रित राखेर या त अहिले एमसिसीमाथि जुन ढङ्गको अवस्था सिर्जना भएको छ, यो सिर्जना भएको अवस्थाले कुन खालको अवस्था बनाउँछ र त्यसले आगामी राजनीतिलाई कसरी निर्धारण गर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप नाङ्गो ढङ्गले मात्रै होइन कि दृष्टिविहीनले पनि देख्ने सक्ने खालको गरी छताछुल्ल भएको छ। चीन र अमेरिकाको ठाडो हस्तक्षेप समीकरणमा देखिएसँगै अब विदेशी हस्तक्षेपका कारण नै गठबन्धन कहाँ पुग्ने हो भन्ने ठेगान छैन। चिनियाहरू कम्युनिस्ट मिलाउन लागि परेका छन्। त्यति मात्र होइन कि अमेरिकालाई एमसिसीमा असफल बनाउन सके, आफ्नो जित नै हुन सक्ने बुझाएका साथ नियमित जस्तो उनीहरू अभिव्यक्ति दिँदै आएका छन्। यहाँनिर एउटा गम्भीर प्रश्न पनि उब्जिएको छ। अमेरिका र चीनको कुरा सुनेर राजनीति गर्ने नेताहरू कसरी नेपाली हुन सक्छन्? किनकि उनीहरू त नेपालका मामिलामा आफ्नोभन्दा बढी चीन अमेरिकाको कुरा सुन्दै आएका छन्। देश र जनतालाई के चाहिएको छ त्यतातर्फ भन्दा पनि चीन र अमेरिकाले के चाहन्छन् भन्नेतर्फ नेताहरू लागि परेका छन्। विषय यति पेचिलो बनिसक्दा पनि नेपालको हितका बारेमा बोल्न नसक्ने नेताहरू नेपाली नै हुन् भन्ने प्रश्न पनि यति बेला जनजनमा छ। यसतर्फ नेपालका राजनैतिक दलहरूले सोचेर एमसिसी जस्तो विवादित मुद्दामा छिटोभन्दा छिटो निर्णय दिएर नेपाललाई एउटा निकास दिनका लागि राजनैतिक दलहरूलाई सद्बुद्धि आओस् भन्ने प्रार्थना या त त्यो खालको चाहना नेपाली जनताले यति बेला गरेका छन्। हौस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।